कर्णाली प्रदेश को जुमला जिला में पर्ने तिला गाउँपालिका भौगोलिक हिसाबले विकट छ। समृद्ध तिला गाउँपालिकाका लागि विभिन्न कठिनाई भोग्नु परिरहेको स्वयं यहाँका जनप्रतिनिधिले आवाज उठाउँदै आएका छन्। आजको पालिका टकमा हामी सोही गाउँपालिकाकी उपाध्यक्ष विष्णुमाया बुढासँग कुराकानी गर्दै छौं। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरुवात गरौँ। संविधानले स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरेका कारण देशभर महिलाले जनप्रतिनिधि हुने मौका पाउनु भएको छ। चार वर्ष जनप्रतिनिधि हुँदाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको? अब अनुभूति त एउटा कुरा, अब यो कानुनी व्यवस्थामा गाउँपालिकामा महिला वा पुरुष मध्ये एकजना अनिवार्य रूपमा अध्यक्ष उपाध्यक्ष गरेको अवस्थामा अब म उपाध्यक्षको हैसियतले र म उपाध्यक्षको नेतृत्व गरिरहेको छु मेरो पालिकामा तिला गाउँपालिका जुम्लामा। अब चार वर्षको अनुभव त मैले बारम्बार भन्दै आएको छु, हामी असाध्यै एक किसिमले असाध्यै भाग्यमानी हामी प्रतिनिधि हौँ। जब कि लामो समयपछि स्थानीय तहको चुनाव भयो, त्यो चुनावमा हामी विजयी भएर जनताको माझमा आफ्नो काम गर्ने कार्यशैली र जनताका के गर्नुपर्ने र जनताको अवस्था के हो, ठाउँको अवस्था के हो भन्ने कुरा बुझ्न पायौँ। हामी असाध्यै भाग्यमान ठानेको छु मैले। सँगसँगै हामी अभागी पनि छौँ। धेरै वर्षपछि चुनाव भएको, ट्रेन बसाल्नु पर्ने विधि नीति नियम नीतिका कुरा छन् र सबै हिसाबमा विकासको बाटो अगाडि बढाउनु पर्ने र जस्तो कि तिला गाउँपालिका असाध्यै भौगोलिक विकताले गुज्रिएको छ र हामीसँग भौगोलिक विकताको पछौटेपन छ, त्यो पछौटेपनमा हामी जुझ्नको लागि र हामी ब्याटल फिल्डमा काम गर्दाखेरि असाध्यै कठिनाई र एकातर्फ जति काम राम्रा काम गरे पनि विकासको काम नदेखिने हामीसँग बाटाघाटाका त्यस्तै समस्या छन्। अब संसारमा हामी पछाडि छौँ, शिक्षामा हामी पछाडि छौँ, त्यसपछि आएर यो खानेपानीका कुरा भए, स्वास्थ्यका कुरा भए, सशक्तिकरणका कुरामा हामी पछाडि परेका छौँ। यो सँगसँगै सबै काम समेट्दाखेरि चाहिँ अलिकति काम नभएको अनुभूति हामीलाई भएको छ। यहाँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ कति बाटो बनाउनु भयो यहाँहरूले उपाध्यक्षज्यू? अब हामीले त हाम्रा अब सबै ठाउँ पुर्याएका छौँ। हामीले अहिले पुर्याउनु पर्ने ट्र्याक ओपनिङ खोल्नु पर्ने भनेको वडा नम्बर 9 खोपडी भन्ने गाउँ छ, होइन, दुईटा गाउँ छन् त्यहाँ। त्यसपछि आएर ट्र्याक ओपनिङ गर्नुपर्ने आधी भएको वडा नम्बर 6 रिटी छ। ती दुईटा तिनटा गाउँलाई चाहिँ हामी अहिले यो वर्ष नै पुर्याउँछौँ। यहाँहरूकोमा यातायातको सुविधा चाहिँ छ? अब यातायात भन्नाले अब वडा नम्बर 5 छ, 4 छ, अब 2-3 हाइवेमा पर्छ, होइन, र 7, 8, 6, 9 चाहिँ अहिले एउटा ठ्याक्कै यहाँ तिला नदी छ, त्यो तिला नदीमा अहिले भर्खर टेन्डर भएको छ पुलको। त्यो पुल लागेपछि सहजै रूपमा अब गाडीहरू जान्छन् भने अहिले चाहिँ अब बाइकहरू गइरहेका छन्। जस्तो कि स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा अलिकति सुनाइदिनुहोस् न हामीलाई। सबैभन्दा गन्जागोल र विकास गर्नुपर्ने भनेको स्वास्थ्यमा र शिक्षामा हो। अब शिक्षामा त अब त्यति ठुलो परिवर्तन चाहिँ भएको छैन। शिक्षा ऐन नै नबनेको हुँदाखेरि, शिक्षा ऐनले स्थानीय तहलाई त्यो मुठीभित्र पारिदिएको हुँदाखेरि र हामी शिक्षा क्षेत्रमा विकास गर्छौँ भन्दा भन्दै पनि कानुनी हिसाबले हामीलाई एकदम कडियाउ राखिदिएको छ र हामीले त्यहाँ दरबन्दीको असाध्यै खाँचो छ। विद्यालयमा हामीले भवन चाहिँ बनायौँ, घेरबार त हाल्यौँ, फिल्ड त बनायौँ, तर फिल्डले हामीलाई काम गर्दैन, घेरबारले हामीलाई काम गर्दैन, जो कि विद्यालयको भविष्यको कुरा विद्यार्थीको लागि त टिचरको दरबन्दी कुरा हो। दरबन्दी एकदमै छैन र दरबन्दी मिलन गर्दाखेरि हामीले अस्थायी टिचर राख्दाखेरि चाहिँ हामीलाई बेरोजगार पनि राखिदियो। यसले गर्दाखेरि अब शिक्षामा थुप्रै काम त गरेका छौँ तर विद्यालयमा विद्यार्थी पढाउनको लागि टिचरको आवश्यकता पर्छ, टिचरको पनि यहाँ पर्याप्त मात्रामा छैन र हामीले गर्न सक्ने काम चाहिँ गरेका छौँ। जस्तो उपाध्यक्षज्यू, सँगसँगै म कृषिमा पनि आउन चाहेँ। कृषि क्षेत्रमा चाहिँ के गर्नु भएको छ यहाँहरूले, के छ यहाँहरूको प्रगति? अब कृषि क्षेत्रमा यो झन् असाध्यै महत्त्वपूर्ण विषय हो। यसो हेर्दाखेरि सबै महत्त्वपूर्ण कुराहरू छन्, होइन, कृषि नभएसम्म त हामी बाँच्न सक्दैनौँ। जहाँसम्म अब हाम्रो हामी कहाँ भनेको अब कृषिमा
अब हामीले पहिलो वर्षमा हामीले अन्यलमा भयौँ, सेकेन्ड वर्षमा हामीले कृषिमा लगानी बढी गरेका छौँ। कृषिमा जस्तै यहाँ फापर खेती हुन्छ, आलु हुन्छ, सिमी हुन्छ, त्यो पछि आएर नर्सरीतर्फ हामीले कृषकहरूलाई समूह बनाएर, अब सबैले पाउनु भएको छ भन्दैन, तैपनि क्षेत्र भेग बेल्ट छुट्याएर हामीले समूहद्वारा उनीहरूको आय आर्जन वृद्धिको लागि भनेर हामीले के गर्यौँ त भन्नुहुन्छ भने निर ब्याजे पालिकाबाट 5 वर्षको लागि निर ब्याजे हामीले ऋण व्यवस्थापन गर्यौँ उनीहरूको, यो किनकि 10 लाख रुपियाँ कतैबाट उनीहरूले ब्याज ल्याउनु भयो भने 2% ल्याउनुहुन्छ, उहाँहरू आम्दानी भन्दा पनि ब्याजमै जान्छ। उनीहरूले गर्ने किसानहरूलाई गर्ने आम्दानी गर्ने के अरे समुदायहरूलाई समूह मार्फत समूह एउटा डाटा एउटा आधिकारिक संस्था हो, सङ्घ संस्था हुँदाखेरि उहाँसँग हामीले चाहिँ त्यो लगानी गऱ्यौँ र अन्य सङ्घ संस्थाहरूसँग पनि कृषि तर्फ भाग लैजानुपर्छ भन्ने तरिकाले हामीले कृषिमा पनि लगानी गरेका छौँ। जस्तो कि जनप्रतिनिधिका रूपमा महिलाको संख्या बढे पनि अधिकार प्रयोग गर्ने सवालमा चाहिँ अहिले पनि पुरुष जनप्रतिनिधिकै हालीमुहाली धेरै ठाउँमा देखिन्छ, तपाईँको अनुभव चाहिँ कस्तो छ यो विषयमा चाहिँ? अब होइन, यस्तो छ, यो जनप्रतिनिधि अब महिला भएकै कारण अब त्यस्तो चाहिँ मलाई अनुभूति भएको छैन। हामी लाग्ने बन्चारा भयौँ भने जहाँ पनि प्रयोग हुन्छौँ, होइन, हामी काममा असाध्यै क्रियाशील सक्रियता देखाउन सक्यौँ भने जहाँसम्म महिलालाई काम गर्न गाह्रो छैन। हजुर, अर्को प्रश्नमा जान चाहे उपाध्यक्षज्यू, छाउगोठ जस्तो अन्धविश्वास हटाउन तिलाले गरेको प्रयास कहाँ पुग्यो, छाउगोठलाई चाहिँ पूर्ण रूपमा हटाउन के कस्ता प्रयास जरुरी छन् जस्तो लाग्छ यहाँलाई? अब तिला गाउँपालिकाले यो असाध्यै महत्त्वपूर्ण एजेन्डा लिएको छ र हामीले के भन्यो भने खालि विकास निर्माणको नाममा खालि बाटा मात्रै खनेर हुँदैन, भवन लगाएर मात्रै हुँदैन। अहिले त जनसङ्ख्याको आधारमा हेर्नुहुन्छ भने तिलामा कोही ओडामा त पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ, गाउँपालिकाभरि बराबरी रूपमा महिला पुरुष सङ्ख्या छ। अब विकासको मेरदण्ड भनेको नि महिला सशक्तिकरण हो, जहाँसम्म महिलालाई हामीले बुझाउन सकेनौँ र महिला विकासप्रति हामी पछाडि पढ्यौँ भने हाम्रो विकासमा शून्यता हुन्छ। त्यस कारणले गर्दा विकासमा एक स्टेप जानको लागि पनि यो थ्रीगोठ मुक्त घोषणा, थ्रीगोठ मुक्त नै हो। फेरि हाम्रो बुझाइ के हुनसक्छ भने अरू अरू गाउँपालिकाको र अन्य व्यक्तिहरूको यो छाउ प्रथामै अन्त्य गर्ने चलन हो कि होइन भन्ने कुरा उहाँहरूले हामीलाई जिज्ञासा राख्नुभएको छ, तर छाउ यो छाउ प्रथा हामीले अन्त गर्न खोजेका होइनौँ, थ्रीगोठ कोषबाट मात्रै घर कसरी ल्याउने हो त, उनीहरूलाई बुझाएर मन मुटुमा पसेर धामी लाग्छन् भन्ने चलन छ यहाँ, धामीलाई पनि हामीले बुझाएर, डान्डीलाई हामीले बुझाएर, हाम्रो पुरानो पुस्तालाई हामीले बुझाएर उनीहरूलाई गोठबाट मात्रै घर, किनकि उनीहरू क्यान्सर पीडितबाट बचुन्, उनी बलात्कारबाट बचुन् र उनीहरू चाहिँ अकालमा ज्यान नजाओस् भन्ने हेतुले अहिले हाम्रो अभियानको सुरुवाती गोठबाट सुरक्षित ठाउँमा घरमा ल्याएर बसाल्ने भन्ने हाम्रो अभियान रहेको छ। कतिसम्म चाहिँ सफल हुनुभयो यहाँहरू? अब सफल त हामीसँग सर्वोदय नेपाल भन्ने संस्था छ र उसँग हामीले उसको प्राविधिक सहयोग र हाम्रो आर्थिक सहयोग दुइटैको बराबरी आर्थिक सहयोग छ र हामीले योभन्दा पहिला लैङ्गिक सहजकर्ता राख्यौँ प्रत्येक ओडामा, उनी सहजकर्ताहरू एकदम सरल र नरम तरिकाले गाउँ गाउँमा पस्नुभयो, घर घरमा पस्नुभयो, उनीहरू डाटा ल्याउनुभयो, जस्तै 80 घर दूरी छ भने त्यो गाउँमा कतिजना बाहिर के अरे गोष्ठमा बस्नुहुन्छ त, अथवा त्यो गाउँका महिलाहरू कति महिलाहरू 3 दिनको पानी खानुहुन्छ, 4 दिनको पानी खानुहुन्छ, अथवा कति महिलाहरू घरमै बस्नुहुन्छ भन्ने एकिन डाटा आइसकेपछि हामी कार्यपालिकामा बैठेर समीक्षा गयौँ, अब यो सम्भव छ कि भन्ने हेतुले, अनि म आफै 9 वटा ओडा 31 वटा गाउँ 34 डाँडामा आफै पुगेँ। आफै पुग्दाखेरि उनीहरूलाई हात थाला गरेर उठाएँ कि जस्तै तपाईँहरूलाई हामीले करको लगाएका होइनौँ, तपाईँहरूलाई कर होइन, तपाईँहरू शैक्षिक रहरले भन्नुहोस् तपाईँको इच्छा शक्ति के छ भन्दाखेरि हाम्रै लागि त्यो कुकृति हो, छुई भनेको छुई गोठा बस्यो भनेको कुकृति हो, विकृति हो, विसङ्गति हो र हामी यसलाई अन्त्य गर्छौँ भनेर आम महिलाले हात उठाएर एक खालको प्रतिबद्धता जाहेर गरेर
हामी चाहिँ फेरि पालिकामा फर्क्यौँ। अरू फेरि पनि म थोरै कृषिमा आउन चाहे, जस्तो कि जुम्लामा त एक अति प्रख्यात छ मार्सी धान, स्याउ, ओखर, फापर जस्ता कृषि उत्पादनलाई बढाउन चाहिँ पालिकाले के कस्तो योजना अघि बढाएको छ एकचोटि भनिदिनुहोस्। कृषि क्षेत्र धान अब हाम्रो केही बेलामा धान फल्दैन, जस्तै 6 नम्बर वडामा हाम्रो धान फल्दैन, त्यसपछि आएर 9मा हाम्रो धान फल्दैन, अनि फल्ने ठाउँमा पनि अलिअलि जस्तै 7मा थोरै फल्छ, त्यसपछि आएर 8मा थोरै फल्छ, र धान फल्ने भनेकै हाम्रो 3 नम्बर र 4 र 5मा हो होइन, र 2मा पनि फल्छ, अलिअलि 1मा पनि फल्छ। त्यहाँनिर मासी धानलाई जोगाउन मासी प्रचार कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, र धान प्रकार क्षेत्र पनि हामीले कृषिमा लगानी गरेका छौँ। जस्तो कि यहाँहरूले उत्पादनको दायरा त बढाउनुहुन्छ, बजारीकरणमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? अब बजारीकरणमा धेरै समस्या छ हाम्रो, अब किनकि एउटा त पुल लागेको छैन, गाडी पुगेको छैन, उत्पादन भएको चिज पनि अब गाउँमै खन्किने अवस्था रहेको छ। किसानलाई हामीले के भनेका छौँ भने असाध्यै हाम्रो गुणस्तर माल जस्तै फापर फलायो भने ग्रेडिङ सहितको फापर सभा जम्मा गर्नु, त्यो बिकाउने दिनमा हाम्रो भनेका छौँ कि हामीले। अर्को प्रश्नमा जाउँ, महिला बालबालिका तथा लक्षित वर्गका लागि चाहिँ तिला गाउँपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ उपाध्यक्षज्यू? अब कार्यक्रम त अब म फेरि महिला नै आफै भएको हुँदाखेरि कार्यक्रम अब सबै क्षेत्रमा त गरेका छौँ, फेरि म महिला नै भएको हुँदाखेरि अब धेरै राम्रा काम त अब भन्न मिल्दैन, मैले आफै मेरो कार्यक्रमको मेरो पालिकाको प्रशंसा गर्नु त मिल्दैन, प्रशंसा कसले गर्नुहुन्छ भन्ने, र हामी एउटा मूल्याङ्कन गर्ने ठाउँमा छौँ होइन, र हाम्रो मूल्याङ्कन अरूले गर्ने हुन्, र यसमा अब बालबालिकाहरू कस्तो ठाउँमा हुनुहुन्छ र बालबालिकाले पाउनुपर्ने पोषण भत्ता पाउनु भयो कि भएन, बालबालिकाको अधिकार के हो भनेर गर्भवती आमासँग उपाध्यक्ष कार्यक्रम पनि छ। यो यो कार्यक्रम 3 वर्ष भयो हामीले चलाएको, पालिकाले नै निर्णय गरेर पोषण खानातर्फ जस्तै अब बत्ती सुन्दरका कुरा छन्, नियमित चेक जालका कुरा छन्, महिला गर्भवती आमा त चेक गर्नै जान मान्नुहुन्न है, अब त्यो सचेतनाका कुरा छन् होइन, र अब किशोरीहरूको अवस्था के छ त भन्ने कुरा पनि छ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराहरू छन्, र यो लैङ्गिक सहजकर्ताद्वारा गाउँ गाउँमा यो लैङ्गिक हिंसा सम्बन्धीको कुरा पनि छ, फेरि आजै पनि यो लैङ्गिक हिंसाको दोस्रो दिन अभियानको उद्घाटन कार्यक्रम पनि छ होइन, त्यो यावत खालका कार्यक्रम चाहिँ भएका छन्। जस्तो अन्तिममा छौँ हामी, अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ उपाध्यक्षज्यू, पालिकाले प्राथमिकता दिएका योजनाहरू चाहिँ के छन्? अब प्राथमिकता दिएको अब भन्नाले अहिले चाहिँ हामीले अब अलिकति संचारतिर पनि छ होइन, संचार आदि ठाउँमा हाम्रो लाग्दैन, त्यसपछि आएर प्राथमिकता भनेको रोड नपुगेको ठाउँमा कसरी रोड पुर्याउने, अब खाने पानीको सम्भावना हामीसँग मुहान छैन हेर्नुहोस् है, हामीले अब सङ्घीय सरकारसँग सहायतादारी गरेर खानेपानीका मुहानहरू खानेपानी कसरी ल्याउने भन्ने विषयमा, र अब यो हाम्रो अभियान एउटा हिलोमुक्त गाउँ पनि छ, जस्तै गाउँमा प्रायः जस्तो हाम्रा गाउँहरू चाहिँ असाध्यै फोहोर फोहोर हुन्छन् होइन, यहाँ मानौँ अब आरसिसी बाटाहरू टक्कै घरबाट आउन बित्तिकै सफा सुन्दर बाटोमा हामी हिँड्न चाह्यौँ भने भनेर हामीले यो पटक एकदम सबै हिलाका गाउँ हिला किला गाउँपालिकाका सारा गाउँ चाहिँ हिलोमुक्त पनि हामी जोड गरेका छौँ। हजुर हस् त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।